प्रथम त सर यो स्मार्ट सोल्युसनको चाहिँ एउटा चेयरम्यान हुनुहुन्छ। तपाईहरुको यो संस्थाले के उद्देश्यका निम्ति यो स्मार्ट सोल्युसन तपाईहरुको स्थापना गर्नुभयो र यसले कस्तो खालको चाहिँ नि एउटा भनौँ न सेवा प्रदान गर्छ? हामी स्मार्ट वास सोल्युसन झन्डै 3 वर्ष अगाडि 2018 मा यसको स्थापना भएको हो र यसमा बेसिकली जति पनि गभर्नमेन्ट सेक्टरको केही सेवानिवृत्त कर्मचारीहरू र प्लस यो सेक्टरका अन्य साथीहरू मिलेर हामी 5 जनाबाट यो सुरुवात गर्यौं। यसमा म लगायत हरिप्रसाद शर्मा, उहाँ पनि खानेपानी ढल व्यवस्थापनको पूर्व महानिर्देशक हो। त्यस्तै हर्क छेत्री, उहाँ चाहिँ टाउन डेभलपमेन्ट बोर्डको डाइरेक्टरबाट निर्मित हुनुहुन्छ। त्यस्तै हाम्रो 2 जना अरू साथीहरूले करेन्टली काम गरिराख्नु भएको छ, गिरिजा पुरासैनीजी र एउटा कृष्ण येन्डो। यो 5 जनाले यो संस्थाको चाहिँ सुरुवात हामी त्यहाँबाट गर्यौं र यसको मुख्य उद्देश्य जुन छ एउटा प्लेटफर्म क्रिएट गर्ने, यो नन प्रफिट कम्पनीको अवधारणामा त्यसरी दर्ता भएर सुरु भएको हो र हामीले यो यत्रो वर्षसम्म जुन यो खानेपानी सरसफाई क्षेत्रमा जुन एउटा अनुभव बटोलिसकेका छौं, त्यो अनुभवलाई जनताको बीचमा समुदायमा कसरी यसलाई चाहिँ हामी पुर्याउने, त्यो एउटा सेवा गर्ने उद्देश्यले नै हामी आफ्नो आर्जन गरेको सिप र अनुभवहरू जुन छ त्यो विभिन्न फोरमको माध्यमबाट विभिन्न किसिमले जनतासम्म पुर्याउने। यसमा चाहिँ हामीले गभर्नमेन्टलाई जस्तो पोलिसी एडभोकेसी मा सपोर्ट गरिरहेछौँ। विभिन्न इस्युजहरू यो खानेपानी सरसफाई र स्वच्छता सम्बन्धी जुन केही इस्युजहरू जुन छ त्यो इस्युजहरूमा छलफल गराएर वे फरवर्ड के हुन सक्छ त्यो विभिन्न सेक्टरका एक्सपर्टहरूलाई ल्याएर त्यसरी छलफल गराएर अगाडि बढ्छौँ र यसै यो 3 वर्षको अवधिमा हामीले झन्डै करिब 20-25 वटा कार्यक्रमहरू गरिसकेका छौँ। हामी यो खानेपानीको जुन विश्व पानी दिवस, हाम्रो यो वर्ल्ड टोयलेट डे, हाम्रो यो ग्लोबल ह्यान्ड वासिङ नियमित रूपले हामी चाहिँ त्यो दिनहरू चाहिँ त्यसमा सेलिब्रेट गर्छौँ विभिन्न कार्यक्रमको सँगसँगै। त्यस्तै कोभिडको बेलामा हामीले करिब 15 वटा जति कार्यक्रमहरू सञ्चालन वेबिनार गरेका थियौँ। त्यसमा यो कोभिड एन्ड वासको इम्पोर्टेन्स के छ र त्यसमा पब्लिक हेल्थ एक्सपर्टहरूले पनि लिएर जनचेतना कसरी अभिवृद्धि गर्न सकिन्छ, वाटर क्वालिटीलाई हामी कसरी सुरक्षित राख्न सक्छौँ र डे टु डेमा जुन खानेपानी सरसफाई र स्वच्छतासँग रिलेटेड जुन इस्युजहरू छन् त्यो मान्छेहरूले त्यसमा कसरी सचेतना जगाउने त्यो उद्देश्यमा गरेका थियौँ। र त्यस्तै हामीले चाहिँ यो 7 प्रदेशको छुट्टै हामीले त्यसमा चाहिँ स्थानीय सरकार, नगरपालिका, किनकि यो सबभन्दा कोभिडको व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारलाई जिम्मा दिएको थियो र त्यस्तै त्यहाँको सेवा प्रदायकहरू, खानेपानी सरसफाइका जुन युजर्स कमिटीहरू जुन छ उहाँहरूलाई एउटै प्लेटफर्ममा ल्याएर उहाँहरूलाई पनि यस्तो प्राविधिक जनचेतना सम्बन्धी काम र प्रोभिन्स र फेडरल गभर्नमेन्टसँग के कस्ता खालका सपोर्ट चाहिन्छ उहाँहरूले काम सञ्चालन गर्नु, त्यो विषयमा हामी छलफल गरेका थियौँ। त्यस्तै हामी वाटर सेक्युरिटी एउटा फोरम को लागि हामी चाहिँ इन्चियन युनिभर्सिटी, कोरियाको, साउथ कोरियाको केही एक्सपर्टहरूले, AIT को एक्सपर्टहरूसँग मिलेर यहाँको लोकल एक्सपर्टसँग लाई राखेर हामी 4 दिनको यहाँको लोकल एक्सपर्टलाई क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू सम्बन्धी चाहिँ गरेका थियौँ। त्यस्तै अब यो सेक्टरमा हाम्रो फन्डिङको निकै ग्याप छ रिसोर्सेसको, र त्यसमा चाहिँ वाटर यो हाम्रो चाहिँ यो गभर्नेन्स एन्ड फाइनेन्सिङमा भनेर वास गभर्नेन्स एन्ड फाइनेन्सिङमा हामी 2टा चाहिँ यस्तै डिस्कसन चाहिँ अगाडि गरेका थियौँ, जसले गर्दा प्राइभेट सेक्टरलाई यो फिल्डमा कसरी च्यानलाइज गर्न सकिन्छ, त्यो प्राइभेट फन्डिङलाई कसरी ल्याउन सकिन्छ, यस्तै खालका कार्यक्रम। र अर्को चाहिँ मुख्य एउटा कार्यक्रम हामीले यो स्मार्ट वाटर म्यानेजमेन्ट जुन छ सेवा प्रदायकहरूलाई
त्यसलाई चुस्त दुरुस्त र इफेक्टिभ कसरी बनाउने, नयाँ टेक्नोलोजीहरू जुन आइसकेको छ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, त्यो टेक्नोलोजीलाई प्रयोग गरेर सेवा प्रदायकहरूलाई आफ्नो संस्थामा स्मार्टनेस कसरी ल्याउन सकिन्छ, त्यो विषयमा पनि हामी विभिन्न 2-3टा फोरम कोरियन युनिभर्सिटीसँग मिलेर हामी 2-3टा कार्यक्रम वेबिनार गरेछौँ र एउटा रेन वाटर हार्भेस्टिङ र ग्राउन्ड वाटर रिचार्ज सम्बन्धी पनि हामीले रिजनल कन्फरेन्स, यहाँको नेसनल कन्फरेन्स हामी 2टा गऱ्यौँ, जसबाट चाहिँ यो पानी सम्बन्धीको स्कार्सिटी र साथसाथै यसलाई चाहिँ हामी रिचार्ज, ग्राउन्ड वाटरको रिचार्ज गरेर कसरी केही हदसम्म र कसरी रेन वाटरलाई कसरी कलेक्सन गर्ने, कसरी रिचार्ज गर्ने, त्यो प्रविधिको बारेमा जनचेतना र साथसाथ टेक्नोलोजीको प्रचार प्रसार गर्ने विषयमा, त्यसलाई कसरी टेक्नोलोजीलाई प्रयोग गर्न सकिन्छ लोकल लेभलमा, त्यो विषयमा छलफल चलाएको थियो। नेपाल सरकारको होइन खानेपानी मन्त्रालय एउटा नीति निर्माताको पदमा पुगिसकेर होइन नीति निर्माण गरिसकेपछि अवकाश निवृत्त हुनुहुन्छ। यो खानेपानी तथा सरसफाइ सम्बन्धमा विगतका नीति नियमहरू होइन नेपाल सरकारले जारी गरेका नीतिहरू र त्यसलाई यो आम नेपालीलाई अलिकति स्वच्छ खानेपानी र सरसफाइ गुणस्तर होइन यस्ता खालका चाहिँ नि सेवा सुविधा उपलब्ध गराउन विगतका नीति र वर्तमान परिप्रेक्ष्य अनुसार कतिको अहिलेको परिप्रेक्ष्य अनुसार चाहिँ नि एउटा जुन छ नि नीति निर्माण नै अलग छुट्टै लिएर चाहिँ जारी गरेर जानु कतिको आवश्यक देख्नुहुन्छ? एकदम सान्दर्भिक कुरा यहाँले उठाउनु हो। अब पहिले हाम्रो एकात्मक सरकार थियो, अहिले चाहिँ 3 लेभलको गभर्मेन्ट आइसकेको छ। फेडरल गभर्मेन्टमा हाम्रो चाहिँ यो सङ्घीय सरकार, प्रोभिन्स र स्थानीय सरकार तीनटालाई चाहिँ हामीले जिम्मेवारी बाँडफाँड संविधानले नै गरिसकेका छ र यसमा खास गरेर यो खानेपानी सरसफाइ स्वच्छताको कुरा गर्ने हो भने यसमा मेन रूपमा हाम्रो स्थानीय सरकारलाई बराबरी चाहिँ जिम्मेवारी तोकिएको छ, किनकि अब डे टु डे चाहिँ त्यहाँ समस्या आउने, त्योसँग रिलेटेड समस्या आउने चाहिँ त्यही हो। त त्यसैले लोकल लेभलमा त्यहाँ जनताहरूसँगको बिचमा बस्ने स्थानीय सरकार भएको नाताले संविधानले नै पनि स्थानीय सरकारलाई बढी यसमा एकाउन्टेबल बनाएको छ र अब पहिलेको त्यसैले चाहिँ त्यो नीति जुन छ, पहिलेको नीतिहरू जुन आएको छ त्यो डेफिनेटली अब त्यसलाई चाहिँ हामी परिमार्जन गरेर अहिलेको जुन यो बाँडफाँड जिम्मेवारी जुन बाँडफाँड भएछ, रिस्पोन्सिबिलिटी जुन बाँडफाँड भएको छ, त्यो अनुरूप परिवर्तन गर्नुपर्ने छ। अब फेडरल सरकारले खास गरेर यो चाहिँ हाम्रो क्षमता अभिवृद्धि कार्यक्रम, हाम्रो चाहिँ पोलिसी, डोनरहरूसँग चाहिँ कोलेबोरेसन, कोअर्डिनेसन गरिदिने, फाइनेन्सियल रिसोर्सेस कसरी जुटाउने होइन, इन्टरनेसनल कमिटमेन्टहरू के छ त्यो नेपालमा चाहिँ कसरी लागू गर्न सकिन्छ, त्यो विषयमा ओभरअल प्लानिङ गरेर जानुपर्ने, डाटा कलेक्सन गर्ने। अब नेसनल डाटालाई चाहिँ कलेक्सन गरेर त्यसलाई हामी चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलका जुन लक्ष्यहरू छन् त्यो विषयमा चाहिँ प्लानिङ गरेर त्यसमा प्रोभिन्स सरकार, लोकल गभर्मेन्टहरूले कसरी त्यसमा सपोर्ट गर्ने, त्यो किसिमको एउटा फ्रेमवर्क भनौँ न फेडरल गभर्मेन्टले बनाइदिनु पर्ने, जसमा चाहिँ प्रोभिन्स र लोकल गभर्मेन्टले पनि आफ्नो आफ्नो जिम्मेवारी पुरा गरेर त्यो नेसनल टार्गेट र अल्टिमेटली जुन राष्ट्रले एउटा जुन एउटा कमिट गरेको भनौँ न सस्टेनेबल डेभलपमेन्ट गोल जुन छ, दिगो विकासका लक्ष्यहरू, त्यो पुरा गर्नको लागि पनि त्यो एउटा सघाउ पुर्याउने, त्यो विषयमा रोल खेल्नुपर्ने। र अब प्रोभिन्स लेभल अब बिचमा भएकोले अब त्यो भनौँ न 2टा नगरपालिका या 2टा चाहिँ स्थानीय सरकारको बिचमा जुन इस्युजहरू छन् त्यसलाई चाहिँ कसरी रिजल्भ गरिदिने, त्यसमा चाहिँ इम्प्लिमेन्टेसनमा के कस्ता इस्युजहरू जुन छ त्यो विषयमा त्यो सघाउ पुर्याइदिने, क्षमता अभिवृद्धिका कार्यक्रमहरू गरिदिने, यस्ता खालमा चाहिँ सपोर्ट गर्नुपर्छ भने त्यहाँ रिसोर्सेसहरूमा चाहिँ कसरी जुटाउन सकिन्छ, त्यो रिसोर्सेसहरू चाहिँ लोकल गभर्मेन्टलाई चाहिँ कसरी सपोर्ट गर्ने र यो खानेपानी सरसफाइका जुन टार्गेटहरू जुन छ, लक्ष्यहरू पुरा गर्नको लागि हामीले दिगो विकासका लक्ष्यलाई चाहिँ स्थानीय स्तरमा त्यसलाई चाहिँ स्थानीयकरण गरेर
त्यो लक्ष्यहरू पुरा भइरहेको छैन, कहाँ के इस्युजहरू छन् त्यसलाई चाहिँ समाधान गरिदिने, सपोर्ट गरिदिने भन्ने कुरोमा चाहिँ लाग्नुपर्छ भने प्रत्यक्ष रूपमा चाहिँ यो स्थानीय सरकारले नै इम्प्लिमेन्टेसनको काम चाहिँ जिम्मेवारी सबै स्थानीय सरकारले लिनुपर्छ, स्थानीय सरकारले गर्नुपर्छ र उहाँले आफ्नो प्लान जुन छ त्यो हिसाबले अहिले चाहिँ सबै स्थानीय सरकारले एउटा वास प्लान बनाउन जमर्को गरेछ, बनिरहेछ, त्यसमा धेरै काम भइ पनि सकेछ र त्यो वास प्लान बनाउनको लागि चाहिँ फेडरल सरकारले, सङ्घ सरकारले एउटा चाहिँ गाइडलाइन तयार गरिदिएछ, यस्ता खालका चाहिँ प्लानहरू बनाउनुपर्छ। त्यसैले उसले आफ्नो क्षेत्रभित्र हाम्रो सोर्सहरू के छ त्यसको आइडेन्टिफिकेसन गर्ने, कस्ता खालका योजनाहरू सञ्चालन भएका छन्, योजनाहरू कति प्रभावकारी रूपमा छन् सञ्चालन भएका छन्, यो त सबै र वाटर सम्बन्धी चाहिँ त्यो विभिन्न सोर्सहरू के छ, कसरी छरिएको छ त्यसलाई सङ्कलन गरेर त्यो तथ्याङ्क लिएर कतिपय मान्छे चाहिँ भनौँ न सेवाबाट वञ्चित छन् त्यो इन्फर्मेसन लिएर र त्यो चाहिँ अब टाइम चरणबद्ध तरिकाले र निश्चित समयभित्र जुन त्यसलाई भनौँ न राष्ट्रिय लक्ष्यलाई मिट गर्ने गरी त्यो आफ्नो लक्ष्य कसरी पुरा गर्न सकिन्छ, त्यसमा कति रिसोर्सेस लाग्छ, कति म्यान पावर लाग्छ, त्यो प्लान चाहिँ लोकल गभर्मेन्टले बनाइ पनि रहेको छ। त्यो जहाँ बनाउनु बाँकी छ त्यहाँ बनाउनु पर्यो र त्यो प्लानको इम्प्लिमेन्टेसन गर्नको लागि प्रोभिन्स सरकारलाई चाहिँ हाम्रो फेडरल सरकारले त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न चाहिँ पुर्याउनु पर्ने। त यस्ता खालका जुन छ अहिले के छ कि दोहोरोपन भइरहेछ। अहिलेको समस्या के देखिएछ भने एकै ठाउँमा लोकल गभर्मेन्टको पनि प्रोग्राम छ, हाम्रो सङ्घीय सरकारको पनि प्रोग्राम छ, प्रोभिन्सको पनि प्रोग्राम छ। यसले गर्दाखेरि हाम्रो रिसोर्सेसको जुन छ प्रोपर युटिलाइजेसन भइरहेको छैन। त्यसलाई चाहिँ कसरी एउटा हामी रोक्नुपर्ने। अब त्यो गर्नको लागि के छ कि सुझाव कि अब हामीले पहिले त जे जति हाम्रो इन्फर्मेसन एउटा डाटा ब्याङ्क चाहियो र डाटा ब्याङ्क बनाइसकेपछि प्रोजेक्टको जुन डिमान्ड आउँछ नि त्यो एउटै बास्केटबाट त्यो डिमान्डलाई चाहिँ स्क्रिनिङ गरेर कुन चाहिँ फेडरल सरकारले गर्ने हो त्यहीबाट एड्रेस गरिदिनु पर्यो। भएन भने प्रोभिन्सको माथामा के पर्छ प्रोभिन्समा पठाउने, प्रोभिन्सकोले गर्न नसके या उसको जुरिडिक्सनमा नपर्ने जसरी चाहिँ बाँडफाँड भएछ योजनाहरूको लोकल गभर्मेन्टमा चाहिँ पठाइदिने। त्यस्तै एउटै बास्केटबाट प्रोजेक्टका डिमान्ड स्क्रिनिङ गरेर इम्प्लिमेन्टेसन गर्यो भने यो चाहिँ दोहोरोपन एक हट्न सक्छ। दोस्रो कुरो चाहिँ तीनटै सरकारको बिचमा राम्रो एउटा चाहिँ समन्वयको आवश्यकता छ, किनकि अब फेडरल सरकारले पनि कुनै योजना चाहिँ सञ्चालन यदि त्यो स्थानीय आखिर योजना त सञ्चालन हुने भने त कुनै गाउँ या नगरपालिकामा नै हो। अब त्यहाँको जिम्मेवारी त्यहाँको स्थानीय सरकारलाई छ। उसले कुनै कार्यक्रम सञ्चालन गर्यो भने त्यसको इन्फर्मेसन, त्यसको प्रोग्रेस के भइरहेछ र सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ पनि त्यहाँ स्थानीय सरकारसँग पनि एउटा समन्वय गरेर वातावरण जसले गर्दाखेरि स्थानीय सरकारले पनि आफ्नो प्रोजेक्ट बनाउँदाखेरि यसमा डुप्लिकेटेसन जहाँ भइरहेको छ, जहाँबाट सेवा मान्छेले पाइरहेको छ त्यस्तो खालमा चाहिँ प्रोजेक्टलाई उसले अगाडि बढ्दैन। त्यसैले दुवैटै चाहिँ साइडबाट यो तीनटै गभर्मेन्टको एउटा राम्रो चाहिँ कोअर्डिनेसन र साथसाथै डाटा फिडब्याक, एक अर्काले गरेको कामको चाहिँ त्यो फिडब्याक र अल्टिमेटली यो सबै डाटा लिएर यो फेडरल सरकारले के कस्तो भइरहेछ, कहाँ कति काम भइरहेको, यसको डाटा म्यानेजमेन्टको काम चाहिँ फेडरल सरकारले लिनुपर्ने र फेडरल सरकारलाई प्रोभिन्स र चाहिँ लोकल गभर्मेन्टले त्यो डाटाको फिडब्याक दिने कुरोमा सहयोग गर्नुपर्छ। यो आकाशे पानी ग्राउन्ड लेभलका लागि रिचार्ज हुन कतिको आवश्यक छ र वर्तमान निर्मित यो संरचना, भौतिक पूर्वाधार संरचनाले त्यसलाई ध्यान दिएन भने कतिको असर पुर्याएको छ सर? तपाईँ एउटा इन्जिनियर हुनुहुन्छ, तपाईँको दृष्टिकोणबाट के देख्नुहुन्छ? अब यहाँ अहिले तराईमा जुन छ धेरै जहाँ ग्राउन्ड वाटर प्रयोग भइरहेको छ त्यहाँ मान्छे पहिले चापाकल 20-25 फिटमा चाहिँ पानी आउँथ्यो र धेरै जसो ठाउँमा अहिले पुरै तराई हेर्नुभयो भने त्यहाँदेखि लिएर सुनसरी मोरङदेखि लिएर सिराहा सप्तरी यो सर्लाही धनुषा महोत्तरीको बेल्टमा यो वैशाख महिनादेखि असार महिनासम्म 3 महिना त्यो ठ्याम्मै एकदम पानीको एकदम हाहाकार मच्छ। चापाकलमा त पानी, सेलो ट्युबवेलमा त पानी ठ्याम्मै आउँदैन।
अब हामी आफ्नै घरमा पनि पहिले चापाकलबाट जुन पानी खाइरहेको अहिले चापाकल सुकेर डिप ट्युबवेल चाहिँ करिब 300 फिटको डिप ट्युबवेल चाहिँ गर्नुपर्ने बाध्यता भयो। अब त्यहाँबाट पनि यो गर्मीको महिनामा त्यो पानी पनि कहिले चाहिँ लेयर छोड्ने कहिले पानी पर्याप्त मात्रामा चाहिँ नआउने। यसबाट के बुझिन्छ भने इफेक्ट चाहिँ यसको प्रभाव के मतलब हो कि अब हामीले पानी सजिलैसँग ग्राउन्डको जमिनको मुनि पानी जुन तान्न चाहिँ सफल भइरहेको थियो त्यो चाहिँ अब सम्भव छैन। यसको मतलब चाहिँ वाटर टेबल चाहिँ केही न केही त्यो गरिरहेको। अब यसमा पर्याप्त मात्रामा हाम्रो अध्ययन भएको छैन, तर प्रभाव त देखियो भने यसको डेफिनेटली चाहिँ वाटर लेभल चाहिँ तल गइरहेको छ भनेर त्यो महसुस भयो। डिप ट्युबवेलबाट पानी आइरहेको छ, स्यालो ट्युबवेलबाट आइरहेको छैन। र त्यस्तै अब यो वास्तवमा त्यसैले हामीले जुन यो रेन वाटरलाई कलेक्सन गरेर र त्यसलाई जमिनमा यो हामीले रिचार्ज गर्ने पुनर्भरण गर्ने भन्ने यो ठुलो आवश्यकता महसुस भएको छ। अब कुरो छ कि अब ग्राउन्ड वाटर यो पुनर्भरण सबै ठाउँमा चाहिँ सम्भव पनि छैन। त्यसको लागि सर्टेन एउटा लेयर हुनुपर्छ। त्यसको लागि चाहिँ अब अन्य खालका प्रविधिहरू छन्। हामीले जुन पुनर्भरण गर्ने पानीको छ क्वालिटी के छ, कस्तो छ, यो सबै कुरो चाहिँ हामीले विचार पुर्याउनुपर्छ। त्यो फिल्डमा हाम्रो चाहिँ पर्याप्त मात्रामा चाहिँ अध्ययन भइसकेको छैन। त्यो अध्ययनको आवश्यकता छ र साथसाथै यो पानीलाई चाहिँ जुन लेयर घटिरहेछ दिनका दिन, यो विषयमा कुनै पर्याप्त मात्रामा हाम्रो कुनै चाहिँ यस विषयमा चाहिँ खास गरेर अध्ययनै भएको पनि देखिँदैन। यो विषयमा अध्ययन पनि गर्नु पर्यो र साथसाथै प्रविधिहरू, उपयुक्त प्रविधिहरू के छ, डिमोन्स्ट्रेसन प्रोजेक्टहरू बनाएर उपयुक्त कुन प्रविधिबाट हामी चाहिँ गर्न सक्छौँ। होल नेपालको जहाँ ग्राउन्ड वाटरको सोर्सेज छ त्यस्तो ठाउँमा त्यसलाई म्याप एउटा बनाएर कुन ठाउँमा चाहिँ ग्राउन्ड वाटरको यो पुनर्भरण रिचार्ज गर्ने चाहिँ सम्भव छ, त्यस्तो खालको चाहिँ यो क्रियाकलापहरू चाहिँ अगाडि बढ्नु पर्छ। अब जहाँसम्म यहाँ चाहिँ संरचनाको कुरो गर्नु हो, वास्तवमा संरचनाको निकै नै अभाव छ। अब यसलाई हामीले अहिले हेर्ने भनेर अहिले संरचनाको हिसाबमा हाम्रो विभिन्न कार्यालयहरू चाहिँ खानेपानीको प्रोभिन्स लेभलको कार्यालय विभिन्न ठाउँमा छ, त्यस्तै सिँचाइको पनि त्यस्तै कार्यालयहरू छन्। तब यसपट्टि यो ग्राउन्ड वाटरलाई कलेक्सन, यो रेन वाटरलाई हामीले कलेक्सन गर्नुपर्छ, यसलाई हामीले रिचार्ज गर्नुपर्छ भने कुनै पनि निकायले यसलाई राम्रोसँग यसलाई आत्मसात गरेर त्यो कुरालाई अगाडि बढाउन सकेका छैन। अब हो अलिकति चाहिँ यो पार्ट चाहिँ यो काठमाडौँ नगरपालिका महानगरपालिकामा यो 1-2 वर्षदेखि यसमा चाहिँ अलि ध्यान पुगेको छ र यो सिलसिलामा पनि मैले अब के यहाँ भन्न चाहन्छु भने हामीले 2 वर्ष अगाडि यो ठ्याक्कै 2019मा एउटा रिजनल कन्फरेन्स गरेको थिए रेन वाटर हार्भेस्टिङको। यही इस्युजहरूलाई चाहिँ हामी अगाडि सार्यौँ। त्यसको केही रिकमेन्डेसनहरू सबै सरकारलाई हामी दियौँ, स्थानीय सरकारलाई पनि दियौँ र त्यो कुरोलाई मध्यनजर गरेर काठमाडौँ महानगरपालिकाले लास्ट इयर एउटा रिचार्ज नीति नै ल्यायो, काठमाडौँ रिचार्ज भन्ने नीति ल्यायो र त्यो अन्तर्गत केही उहाँहरूले कार्यक्रममा यो रिचार्ज गर्ने कार्यक्रमहरू अगाडि पाइलटको रूपमा चाहिँ अगाडि बढाइराख्नु भएको छ। यतिले मात्रै होइन, अन्य नगरपालिकाहरूले पनि यो कुरोको लागि अगाडि बढ्नु पर्यो र यसमा खास गरेर यो सङ्घीय सरकार जुन छ, सङ्घीय सरकारले यो विषयमा एउटा चाहिँ निर्देशिकाको आवश्यकता छ। अब त्यो निर्देशिका बनाइदिएर त्यहाँ प्राविधिक रूपमा कसरी रिचार्ज गर्ने, किन गर्नु पर्यो र मास लेभलमा यसको चाहिँ प्रचार प्रसार र डिसिमिनेसन उहाँहरूको जुन संस्था छ त्यो संस्था मार्फत पनि गर्नु पर्यो र साथसाथै त्यति मात्रै होइन, पहिले आफूले जति पनि गभर्मेन्टका संस्थाहरू छन् उहाँहरूले यो रेन वाटरलाई कलेक्सन गरेर एउटा हरेक के भन्छ यो संरचनाहरूमा जहाँ गभर्मेन्ट बिल्डिङहरू छन्, हस्पिटलका या गभर्मेन्टका संरचनाहरू चाहिँ स्कुलहरू जुन छ त्यसमा अनिवार्य रूपमा चाहिँ यो रेन वाटर हार्भेस्टिङ कलेक्ट गरेर
र त्यसलाई उपयुक्त मात्रामा कहाँ चाहिँ पुनर्भरण गर्न सकिन्छ त्यो प्रविधिको विकास गर्नको लागि उहाँहरूले नै अगाडि सर्नुभयो भने आम पब्लिक यसलाई अगाडि बढ्छ। त्यस्तै चाहिँ स्थानीय सरकारको हकमा चाहिँ त्यो नगरपालिकाहरूले अब यो नक्सा पास गर्दाखेरि यो रेन वाटर कलेक्सन गर्ने एउटा जुन संरचना छ त्यो अनिवार्य रूपमा चाहिँ उहाँहरूले हेरेर र त्यो नक्सा पास गर्ने काम चाहिँ अगाडि बढाइदिनु हो भने लोकल जुन नयाँ घरहरू बनिरहेको छ त्यसमा यो रेन वाटर हार्भेस्टिङको संरचनालाई समावेश गरेर र त्यसलाई फेरि चाहिँ उहाँहरूले कम्प्लिसन सर्टिफिकेट दिँदाखेरि त्यो जडान भएको छ कि छैन त्यसको अनुगमन समेत गरिदिनु भयो भने यो प्रभावकारी हुन जान्छ। अनि सर यो सरले अरू विज्ञ सरहरूले पनि भनिरहनु भएको छ र तपाईँले पनि भन्नुभयो तराई लेभलका भूमिगत जलस्रोतको चाहिँ नि लेयर त्यसको चाहिँ तल घट्दै जानु गइरहेको छ भन्नुभयो होइन। अरूले पनि अरू विज्ञ सरहरूले पनि यो कुरा भनिरहनु भएको छ र तपाईँ स्वयं त्यतैका बासिन्दा पनि हुनुहुन्छ र इन्जिनियर पनि हुनुहुन्छ र यो यसरी घट्नुको मुख्य कारण चाहिँ के हुनसक्छ सर? यो विश्वव्यापी यो के भन्छ जलवायु परिवर्तनको असर हो कि अथवा होइन यहाँका संरचनाहरूले गर्दा हो कि मुख्य यसको आकलन के गर्न सक्नुहुन्छ तपाईँले जस्तो इन्जिनियरको? अब यो मिश्रित समस्या हुनसक्छ। अब यसमा मैले अघि नै भने कि हाम्रो कुनै अध्ययन र हाम्रो यो विषयमा रिसर्चहरू त्यति हुन सकेका छैन। तर अब जुन प्र्याक्टिस हेर्दाखेरि के हुन्थ्यो कि भने पहिले मान्छेले खेतमा पानी लगाउँदा पनि त्यहाँबाट ग्राउन्ड वाटर रिचार्ज हुन्थ्यो होइन खेतमा। त्यस्तै अब यो अहिले हाम्रो सिमेन्ट र यो ब्ल्याक टप यति गरिसक्यौँ र त्यो गरिरहेको छु। हाम्रो बाटोघाटो सबैलाई चाहिँ हाम्रो कम्पाउन्डभित्र पनि अब पुरै सिमेन्टेड गरेर रिचार्ज गर्ने जुन छ नि त्यो पानी पहिले नेचुरल किसिमले जुन रिचार्ज भइरहेको थियो त्यो अहिले रिचार्ज एरिया नै सर्फेस जहाँबाट पानी चाहिँ रिचार्ज हुन्छ त्यो चाहिँ एरिया एउटा घटेको छ। त्यो के कारणले सहरीकरणले गर्दाखेरि अब हाम्रो बाटोघाटो बन्यो, हाम्रो ब्ल्याक टपहरू धेरै भयो गऱ्यौँ, हामी चाहिँ कहीँ कङ्क्रिटिङ गऱ्यौँ, हामी नभए पनि आफ्नो कम्पाउन्ड र अरू उसमा पनि त्यो चाहिँ सिमेन्टको प्रयोग गरेर त्यो रिचार्ज हुने ठाउँहरू जुन छ त्यसलाई सिल गर्यो। हाम्रो खोला खोल्सीमा पनि हेर्नुभयो भने त्यहाँ मान्छे तुरुन्तै बाढी आउँछ नि। अब पहिलेको जति खोल्सीहरू जुन छ नेचुरल पानी बग्ने ठाउँ जुन थियो नि त्यसलाई मान्छेले कि त अब अतिक्रमण गरेर खेतसेत गरेर बनाइदिएछ, पानीको बहाव दिने ठाउँ दिएको छैन। यो सबै कारणले गर्दाखेरि के छ कि यो पानीको जुन नेचुरल रिचार्ज पहिले हुन्थ्यो अब गाउँ गाउँमा पहिले मान्छेले इनार पोखरीहरू खन्थ्यो होइन धर्म गर्नको लागि मान्छेले सबै ठाउँमा त्यो गर्थ्यो। त्यो प्रवृत्ति दिन प्रतिदिन के भयो कि इनार पोखरीलाई पनि मास्ने क्रम चाहिँ बढ्दै गयो। त्यसले गर्दाखेरि इनारबाट पनि त अब हाम्रो पानी जम्मा भएपछि त्यहाँबाट ग्राउन्ड वाटर रिचार्ज हुन्थ्यो नि। पोखरीबाट जुन जम्मा हुन्थ्यो त्यसलाई हामीले सुक्खायाममा त्यही पानी हामी प्रयोग गर्थ्यौँ। अरू बेलामा चाहिँ बर्सातको बेलामा पानी हामी जम्मा गर्थ्यौँ, त्यो चाहिँ रिचार्ज हुन्थ्यो। कति आहालहरू छ पहाडतिर पनि हेर्नुभयो भने आहालहरू हुन्थ्यो सानो सानो जुन छ त्यो त्यहाँ पानी जम्मा हुने त्यहाँबाट रिचार्ज हुने। त्यो यो कुरालाई यो जुन संरचनाहरू जुन थियो नि पहिले पूर्व प्राचीन कालदेखि आइरहेको छ। नहरहरू कतिपय अब यहीँ काठमाडौँमा हेर्नुभयो भने अब कतिपय नहरहरू जुन छ त्यो सबै मासिदिया छ, त्यहाँबाट चाहिँ पानी चाहिँ बग्दैन। त त्यो पानी पहिले जुन फ्लो जुन हुन्थ्यो नि त्यहाँबाट रिचार्ज हुन्थ्यो, त ग्राउन्ड वाटर चाहिँ त्यहाँबाट चाहिँ रिचार्ज भएर आफै पनि पलाउँथ्यो। यो संरचनाहरूलाई चाहिँ हामी ध्वस्त गरेछौँ। त्यही कारणले गर्दाखेरि एउटा त यो कारण छ। दोस्रो कारण छ कि अब हाम्रो यो अहिले क्लाइमेट यो जलवायु परिवर्तनले गर्दाखेरि पनि अब यो स्रोतहरूमा त्यसलाई असर परिरहेको छ, स्रोतहरू सुकिरहेछ। हुन त यो विषयमा पनि हाम्रो अध्ययन त्यति हुन सकेका छैन। अब यो प्रभावको कारणले मान्छे के हो कि यता जलवायु परिवर्तनको पनि अब हामीले टेम्परेचर बढ्ने इराटिक रेनफल मतलब यो बर्सातहरू जुन आउने गरेको छ नि यो प्रभाव त देखियो। तर अब त्यसले गर्दाखेरि मुहानहरू पनि हामी सुकिरहेछ देखियो। हाम्रो चाहिँ जुन स्प्रिङबाट पहिले पानी आउँथ्यो अहिले आउन थाल्यो, ट्युबवेलबाट पानी चाहिँ त्यहाँ तल झर्दै गयो वाटर टेबल। त
यो सबै कारणले गर्दाखेरि त्यसमा चाहिँ यो अध्ययन त्यति भएको छैन। त्यो कारणले पनि अब यो हाम्रो स्रोतहरूमा सुक्दै गएको र यो कमी भइरहेको, रिचार्ज हुन नसकेको कारणले, यो विभिन्न कारणले। अर्को कारण छ अब चाहिँ यो हाम्रो अहिले अर्बनाइजेसनले गर्दाखेरि अब अर्बन सेक्टरमा ठाउँमा मान्छेलाई पानीको आवश्यकता झन् बढ्दै गयो। पहिले चाहिँ हाम्रो यो गाउँहरूमा नै चाहिँ बस्तीहरू बस्थ्यो, अब सहरीकरण भएपछि त्यहाँका चाहिँ खानेपानीका डिमान्ड, त्यहाँका हाम्रो के भन्छ इन्डस्ट्रीको लागि चाहिँ डिमान्ड, हेल्थको लागि चाहिँ डिमान्ड, विभिन्न सेक्टरको लागि चाहिँ त्यो पानीको डिमान्डहरू बढ्दै गएकोले विभिन्न स्रोतमा पनि कम्पिटिसन हुन गयो र त्यसले गर्दाखेरि सुक्दै गएको चाहिँ स्रोतहरू छन्। स्रोतमाथि मान्छेको चाहिँ एउटै स्रोत छ भने त्यसमा चाहिँ कन्फ्लिक्टिङ नेचर चाहिँ बढ्दै गएको, त्यसरी यो सबैले प्रयोग गर्ने र विभिन्न खालको कोही खानेपानीलाई चाहियो, कोही सिँचाइलाई चाहियो, कोही टुरिज्मलाई चाहियो, कोही इन्डस्ट्रीलाई चाहियो, यस्तै खालको चाहिँ त्यो बढ्दै पनि गएकोले त्यहाँ पनि क्राइसिस महसुस भयो। यो विभिन्न कारणले गर्दाखेरि हाम्रो यो सुक्दै गएको र साथै जति हामी तान्छौँ अब जमिनमा त निश्चित पानी छ, त्यो हिसाबले पुनर्भरण पनि त्यो टेक्नोलोजीहरू एडप्ट गरेर हामी पुनर्भरण गर्नेतर्फ पनि नगएको कारणले यसरी घट्दै गएको। त्यसैले चाहिँ अब कम्तीमा यो नेचुरल रूपमा जुन हाम्रो बर्सातको पानी आउँछ त्यो पानीलाई सङ्कलन गरेर या ठुला हामी चाहिँ ड्याम बनाइदिएर पानी त्यतिकै खेरमा जान्छ। जहाँ खाली ठाउँ छ भने त्यहाँ ठुलो पोखरी, पुराना प्राचीन कालका जुन पोखरी बनाउने जुन थियो त्यसलाई पनि हामी विस्तार भएर अगाडि जानु पर्यो र जहाँ जति हाम्रो खाली ठाउँ छ, चौरहरू छन्, त्यस चाहिँ कलेक्सन गरेर राखिदियो भने त्यहाँबाट रिचार्ज हामी गर्न सक्छौँ। आर्टिफिसियली पनि गर्न सक्छौँ, नेचुरली पनि त्यो हुनसक्छ। अब अन्त्यमा एउटा, अब सर नेपाल सरकारका महानिर्देशक, पूर्व महानिर्देशक हुनुहुन्छ खानेपानी विभागका, ढल निकास विभागका, र अब सरलाई अहिले त बोल्नु मिल्छ। नेपाल सरकारले यो 77 जिल्लामा एउटा खुला दिशामुक्त ODF घोषणा गरिसकेको छ। यसरी यो खुला दिशामुक्त घोषणाले यो सरसफाइ र स्वस्थतामा त्यसमा के भन्छ यसले चाहिँ उ गर्छ, प्रभावकारी हुन्छ या त्यसले गर्दाखेरि अझै हुन्छ नि ग्रामीण भेग होइन, एउटा यस्तो ग्रामीण भेगतिर पनि यस्तो कुराहरू भइरहेछ र त्यसले गर्दाखेरि यो सरसफाइमा पुरा नियन्त्रण र उसमा आउँछ या यसलाई अझै ध्यान पुऱ्याएन भने केही समस्या पनि सिर्जना हुनसक्छ? के लाग्छ तपाईँको? यतिमा मात्रै हामी छोड्यो भने समस्या सिर्जना हुन्छ, समस्या भइरहेको छ। एक त मैले ODF को यहाँ कुरा गर्नुभयो, ODF पनि त्यो बेला एउटा हतारमा त्यो हामी घोषणा गऱ्यौँ र अब यो एउटा मान्छेको अलिकति मानसिक रूपमा चेन्ज गर्ने भन्ने हिसाबले आएको हो। तर अब वास्तवमा हेर्ने हो भने कतिपय ठाउँमा पूर्ण रूपेण जुन सबै घरमा चर्पी बनेको या पनि बनेको थियो नि, एउटा त त्यो इस्यु छ। त्यो इक्जाम्पल मैले अहिले गोलबजारको नगरपालिकामा एउटा पोलिसी बनाउने कार्यक्रममा त्यहाँ चाहिँ अलिकति इन्ट्र्याक्सन गरेको थिएँ र त्यहाँ उनीहरूको अहिले हाउस यो वास प्लान पनि बनाएको छ। त्यहाँ के देखियो भने वास प्लानको अर्थात् सबैको घरधुरी डाटा लिएको छ, झन्डै 15% हाउस होल्डमा चर्पी छँदै छैन। ODF त घोषणा हामी 2-3 साल अगाडि नै गऱ्यौँ, तर अहिले आउँदाखेरि के देखिन्छ कि त्यति बनेको छैन। त्यसैले चाहिँ कतिपय ठाउँमा त्यो पूर्ण रूपेण बन्न सकेको छैन। एउटा त त्यो इस्यु छ। दोस्रो इस्यु छ कि हाम्रो यो पब्लिक इन्स्टिट्युसनहरूमा बाटोघाटोमा जुन छ नि त्यो संरचना हामी दिन सके। त्यस्तै चाहिँ पब्लिक प्लेसेसहरूमा हाट बजार लाग्ने या यस्तो ठाउँमा जुन छ त्यो मान्छेले कहीँ जानु पर्यो भने बाध्यता छ बाहिर त्यो गर्ने, एउटा त्यो इस्यु। त्यसलाई चाहिँ हामी ध्यान दियौँ नि, हामी चाहिँ खालि हाउस होल्डमा मात्रै दियौँ र त्यो पब्लिक प्लेसेसहरूमा, कम्युनिटी ल्याट्रिनहरूमा, बाटोघाटोमा कसरी चाहिँ त्यो सरसफाइको सुविधा पुर्याउने भने त्यो एउटा चाहिँ इस्यु एड्रेस गर्नुपर्छ। यो पार्ट त ODFसँग रिलेटेड भयो। अब दोस्रो छ कि ODFमा मात्रै भएर हामीले टोटल पूर्ण सरसफाइमा अब जानुपर्छ र यसको लागि जति हामी चर्पीमा जुन दिशा गर्छौँ नि, हाम्रो सोचाइ त्यति बेलासम्म खालि चर्पीमा दिशा गर्ने या सेफ्टी ट्याङ्कमा दिशा गर्ने भन्ने मात्रै सीमित थियो। त त्यहाँ भएको जुन यो लेदो
जुन मानव मूलमूत्रको जुन लेदो जुन छ नि त्यसलाई कसरी हामीले व्यवस्थापन गर्ने त्यतातिर हाम्रो सोच त्यो पहिले थिएन। अब अहिले आएर फेकल स्लज म्यानेजमेन्ट लेदो व्यवस्थापन गर्ने जुन छ प्रविधिहरू विभिन्न देशहरूमा भइसकेछ। यहाँ नेपालले पनि 2-3 ठाउँमा चाहिँ बनाइ नै सकेछ। पूर्वमा चाहिँ झापामा यो काकरभिट्टा र चारआलीमा बनेछ। यस्तै ललितपुरमा पनि एक ठाउँमा चाहिँ त्यो बनेको छ, अरू ठाउँमा पनि बनिरहेको छ। त त्यहाँ हामी के गर्यो कि त्यहाँ दिशा गरेर सङ्कलन गर्ने, जहाँ भण्डारण गर्ने जुन छ नि त्यहाँसम्म मात्रै गर्ने छोडिदिए। त्यसपछि हामी छोडिदियौँ। अब त्यसले गर्दाखेरि के हुन्छ कि वातावरणमा अब मान्छेलाई चर्पी भरिसकेपछि मान्छेलाई थाहा पनि हुँदैन। मान्छेको जब चाहिँ माथि गन्ध आउँछ नि र त्यहाँबाट लिकहरू भएपछि अनि त्यसपछि ल यो ट्याङ्की सफा गर्नुपर्छ भनेर त्यो भ्याकुम ट्रक जुन छ नि त्यसलाई सफा गर्ने, त्यसलाई कसैले चाहिँ म्यानुअली गर्छ, कतिले मेकानिकली गर्छ, त्यसले चाहिँ बुलाएर त्यो गर्छ। अब त्यो सफा गर्ने त बोलाउँछ, कति ठाउँमा पर्याप्त मात्रामा त्यो सफा गर्ने न मसिन छ र म्यान पावर पनि उपलब्ध छैन, त्यतिकै पनि त्यो बगिरहेको छ। आखिर उसले ल्याएर पनि त्यसलाई प्रशोधन गर्ने त हाम्रो छैन क्षमता, प्रशोधन गर्ने प्रणाली नै हामी विकास गर्न सकेका छैन। त उसले के गर्छ कि अब त्यो त ल्याइसकेपछि त कहीँ त उसले थन्काउनु पर्यो, कहाँ थन्काउने त? या त अहिले के गरिरहेछ कतिपय नगरपालिकाले जहाँ सलिड वेस्ट म्यानेजमेन्टको चाहिँ थुपार्ने ठाउँ राखेछ त्यहीँ कतिले खाल्टो राख्छ, कतिले त्यतिकै गरेर फ्यालिदिन्छ, कतिले चाहिँ त्यही नदी नालाको छेउमा अलि खाल्टो गरेर राख्छ, नभए त्यतिकै छोडिदिन्छ, या कति जङ्गलमा चाहिँ गरेर डिस्पोज गर्छ। अल्टिमेटली पानी परिसकेपछि त्यो सबै के हुन्छ कि ग्राउन्ड वाटरमा त्यसले पोल्युट गर्छ। यसले गर्दाखेरि हाम्रो सिरियस चाहिँ हेल्थ ह्याजार्ड, हाम्रो चाहिँ नकारात्मक रूपमा चाहिँ हाम्रो स्वास्थ्यमा यो असर पर्छ। एउटा त त्यो इस्यु हो। अब र कतिपय ठाउँमा चाहिँ सफा गर्ने चाहिँ म्यान पावर पनि छैन र त्यो के भन्छ मसिनहरू पनि छैन। त्यसैले यसलाई हाम्रो के छ, एउटा बिजनेस मोडलको रूपमा विभिन्न देशहरूमा अहिले गरिरहेको छ, प्राइभेट सेक्टरहरूलाई इन्भल्भ गरेर र यो स्लजलाई, यो लेदोलाई व्यवस्थापन के भन्छ यसलाई चाहिँ राम्रोसँग सफा गर्ने, टाइम इन्टरभलमा 2 वर्ष 3 वर्षमा जुन हाम्रो ट्याङ्क भर्छ, सेफ्टी ट्याङ्क या हाम्रो पिट ल्याट्रिनबाट त्यो निकालेको त्यो लेदोहरूलाई सङ्कलन गरेर र त्यसलाई चाहिँ ढुवानी गर्ने, ढुवानी गरेर प्रशोधन प्रणालीमा लग्ने र प्रशोधन प्रणालीमा चाहिँ प्रशोधन गरिसकेपछि त्यहाँबाट बाई प्रोडक्टहरू हामी ग्यास निकाल्न सक्छौँ, त्यहाँबाट हामी चाहिँ यो सफा पानी निकाल्न सक्छौँ। प्रशोधन भएपछि त्यो सफा पानी हामी कृषिको लागि प्रयोग गर्न सक्छौँ र त्यहाँबाट जुन स्लज प्रशोधनपछि जुन स्लज निस्किन्छ के त्यसलाई चाहिँ अब हामी बाल्नेमा प्रयोग गर्न सक्छौँ या चाहिँ हाम्रो म्यान्युअर खादको रूपमा पनि प्रयोग गर्न सकिन्छ। र यसरी चाहिँ यो एउटा बिजनेस मोडलको रूपमा यसलाई चाहिँ व्यवस्थापन यदि हामी गऱ्यौँ भने यसमा प्राइभेट सेक्टरकोले रोजगारी पनि पाउँछ, उसले काम पनि पाउँछ र यसलाई चाहिँ हामी व्यवस्थापन पनि गर्न सक्छौँ र यसलाई वातावरणलाई जुन अहिले प्रदूषण गरिरहेको छ त्यसलाई चाहिँ हामी जोगाउन सक्छौँ, बचाउन सक्छौँ। यो सन्दर्भमा वर्तमान नेपाल सरकारले केही ध्यान अथवा नीति निर्देशिका केही जारी गरेको छ? सरलाई केही जानकारी? अब यो सङ्घीय सरकारले के भन्छ एउटा यो हाम्रो खाखा यो विभिन्न स्टेक होल्डरले गर्नुपर्ने जुन कामको जुन छ नि इन्स्टिट्युसनल रेगुलेटरी फ्रेमवर्क सङ्घीय सरकारले एउटा निर्माण गर्यो। त्यसमा हामी नै इन्भल्भ भएर म 7 प्रदेशमा त्यसलाई डिसिमिनेट पनि गर्यो, स्थानीय सरकारहरूको बिचमा गएर। तर अब सङ्घीय सरकारले एउटा फ्रेमवर्क बनाइदिने, हरेक नगरपालिकाले यसलाई व्यवस्थापन गर्नको लागि आफ्नो नीति र बाइलजहरू बनाउनुपर्छ, त्यसको खाँचो छ। प्राविधिक रूपमा सङ्घीय र प्रदेश सरकारले सहयोग गरिदिने, तर चाहिँ यो हरेक नगरपालिकाले, किनकि अब त्यहाँको समस्या, त्यहाँको हरेक नगरपालिकाको विभिन्न किसिमको समस्या हुनसक्छ। जस्तै अहिले ललितपुर र कीर्तिपुरमा हेर्नुभयो भने त्यहाँ ढल प्रणाली पनि छन्। अब बाहिरको नगरपालिकाहरूमा यस्तै गोलबजारको नगरपालिकामा हेर्नुभयो भने त्यहाँ चाहिँ कुनै पनि ट्रिटमेन्ट प्लान्ट छैन, ढल प्रणाली अहिले छँदै छैन। ढल प्रणाली पनि नगरपालिकाहरूले कति ठाउँमा गरिरह्यो भने त्यसले चाहिँ प्रशोधन केन्द्र छैन, त्यो सबै चाहिँ खोला नालामा फ्यालिरहेको छ।
त्यसैले खास गरेर यो बाहिरको जुन नगरपालिकाहरूले जुन छ त्यो नगरपालिकाहरू जहाँ ढल प्रणाली छैन त्यसमा चाहिँ यो लेदो व्यवस्थापनको जुन कार्यक्रम छ र त्यसलाई नीति पहिले त नीति बनाउनु पर्यो, नीति बनाएर नीतिलाई चाहिँ लागू गर्नु पर्यो र त्यो आफ्नो एउटा कार्यक्रम बनाएर फेडरल गभर्मेन्ट र प्रोभिन्स गभर्मेन्ट या अन्य डोनर एजेन्सीहरूसँग चाहिँ त्यो रिसोर्सेस जुटाएर त्यसलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो र त्यसको लागि सबभन्दा पहिले यो चाहिँ नीति अनिवार्य रूपमा र यो बाइलजहरू नगरपालिकाले बनाउनु पर्छ मलाई जस्तो लाग्छ। अहिले केही नगरपालिकाहरूले 2-3टा नगरपालिकाले यसमा चाहिँ काम अगाडि भइरहेको छ। वाटर एडले सपोर्ट गरेर 2-3टा नगरपालिकामा नीति बनाउने काम अगाडि भइरहेको छ। धन्यवाद सर। धन्यवाद।